Hello guys, welcome to Resam Dai ka channel. Go, yes. Come on. बिचबाट ल पक्रिन खै हात देखाउ त के भयो ए भगवान पनौती लाएर छ यार आज उतर्देऊ न भाइ यहाँ खाल्टो रहेछ कि ल खै धेरै काट्यो क्या है बाहुनथानले बहिनीलाई खत्रै स्वागत गर्यो. Along with Savia Rides, Nepal's first lady moto vlogger, due to this pandemic, country's economy is down. Thus, we decided to visit Bahunthan, which is situated at Waling Sangha, to promote domestic tourism. As the lockdown have ended, now we also want to motivate people to travel and make their mind fresh, which leads in reducing the suicide thoughts and action. So let's go on a ride with us. बहिनी ले देखिसके तिमीलाई म आइहालेँ त्यही हेलो जाम यता यता मेरो पछाडि आऊ है अघिदेखि नमस्ते अहिले फर्काए है अघि नै स्टार जान्छ भनेर कि बाइकको उस अलि भछ त्यही भएर आराम ओके लास्टै भछ कि है बाटो बिहानभरि हजुरकै भ्लग हेरेर बसिरहेको थिएँ तर हिँड्नुभएको बाइक चाहिँ हजुरसँगै कम्फर्ट ल रेडी बाइक नै देखा हजुर नि वालिङको हो हजुर थ्याङ्क यू खुसी लाग्यो हजुर अब एकछिनमा फर्किनु
हेलो एभ्रिवान, वेलकम टु यट अनदर भ्लग। अनि आज चाहिँ अब थम्बनेल हेरेर थाहा पाइसक्नु भयो, देयर इज समथिङ स्पेसल। अनि मैले चाहिँ बच्चामा अलिअलि एङ्करिङ गर्ने गर्थेँ। अनि आजको स्पेसल गेस्टलाई चाहिँ आइम गोना इन्ट्रोड्युस विथ त्यही स्टाइलमा होइन। प्लिज वेलकम नेपाल्स फर्स्ट लेडी मोटो भ्लगर, अ यङ talented and very beautiful as well gorgeous lady of Nepal. Let's welcome with a huge round of applause to none other than Sabya Kesi. Welcome. Thank you so much, Dai. So Sabya चाहिँ अहिले वालिङ आएको छ। सब्या सरी है। सो ऊ चाहिँ अहिले वालिङ आएको छ, वालिङमा होइन। अनि आज चाहिँ हाम्रो आदि खोलामा हामी चाहिँ अहिले मिर्दीको पुलमा छौँ। अनि अबको प्लान चाहिँ के छ भने हामी माथि बाहुनथान जाँदैछौँ। अनि उसको चाहिँ फर्स्ट टाइम है। हजुर, म त स्याङ्जाबाट यता नै फर्स्ट टाइम। ए ओके, स्याङ्जाबाट यता नै फर्स्ट टाइम। अनि आज चाहिँ हामी बाहुनथान जाँदैछौँ। अनि लेट्स होप उसलाई चाहिँ आज राम्रो बाहुनथानको चाहिँ भिजिट राम्रो होस्। त्यही भन्दै अबको अगाडिको यात्रा लेट्स स्टार्ट। सो टकिङ अबाउट हाम्रो राइडर बहिनी, सी इज नेप्ली सोसाइटीमा एउटा लिभिङ इक्जाम्पलको रूपमा छ ऊ। किनभने नेपाललाई रिप्रेजेन्ट गरेर हामी सबैजना नेप्लिजलाई एउटा प्राउड मोमेन्ट इन्डियामा गएर एउटा रेसिङ कम्पिटिसनमा भाग पनि लिइसकेको छ उसले। र त्यसको लागि म यो भ्लग थ्रु बहिनीलाई थ्याङ्क यू भन्न चाहन्छु भने सबैजना भ्युवर्सहरूले पनि तल कमेन्ट सेक्सनमा थ्याङ्क यू साव्या भनेर चाहिँ लेखिदिनु भयो भने उसलाई अझै मोटिभेसन मिल्छ नयाँ र ठुलो काम गर्नको लागि। हामीले लाइफमा कति धेरै एक्सक्युजहरू पाउँछौँ आफ्नो गोल्सहरू एचिभ नगर्नको लागि, तर देयर इज ओन्ली वान रिजन नै काफी हुन्छ गिभ अप नगर्नको लागि। सो लाइफमा जहिले पनि देयर आर टु चोइसेस, आइदर यु वान लिभ अ लाइफ full of your dreams or either you want to live a life full of regrets. Choice is yours. के भयो? त्यो के सलमा राख्दा ठिक हुन्छ होला नि। त्यही त कहिलेकाहीँ काटेर फालिदिनु जस्तो हुन्छ, त्यही बिना हुँदैन फेरि है। अनि त्यही त कहाँ सजिलो छ भ्लग बनाउन। अनि त्यही त जे कुराको पनि हुन्छ नि अगाडि देख्दा त सजिलो लाग्छ, तर त्यसको बिहाइन्ड द सिन्स एकदमै धेरै स्ट्रगल हुन्छ कि होइन, जे कुराको पनि। त्यही त केटी अब ढुक्क गोप्रो हाल्दैछ भस भन्ने हुन्छ, तर कहाँ त्यस्तो हुन्छ। अनि लकडाउन हल्का खुकुलो भएर चल्न स्टार्ट गरेको फिल लाइक अ मन्थ। अनि इन टोटल नेपालमा चाहिँ 4 मन्थ्स जस्तो लकडाउन भयो। अब मैले एभ्री भ्लगमा किन यो कुराहरू रिपिट गर्छु भन्दाखेरि चाहिँ माइट बी हामी धेरै वर्षपछि अब अहिलेको बच्चा बच्चीहरू अथवा यङ्स्टरहरूले हेर्दा अथवा हामी आफैले नै यो भ्लग पछि हेर्दाखेरि चाहिँ डेफिनेटली यस्तो थियो है भनेर इट्स अल अबाउट मेमोरी किपिङ होइन। ट्र्याक्टर आइदिएर अब नपस्छ, फर्काउनै पर्छ होला, फर्काउने हो। अब यस्तो गाह्रो हुन्छ कि अब यतापट्टि चाहिँ बाटो बनाउन लागेको रहेछ, मिलेन है फर्काउन। छड्नु त म गरिदिन्छु। ल फेरि पैसा यस्तो झ्याउ कि पहिला फेरि ठिकै थियो कि बाटो, अहिले बनाउनु लागेको रहेछ कि। म लग्दिनँ त्यहाँसम्म। ओके, दुःख परेर राइडिङ सब्याको बाइक। जानु जानु केही नै भन, यहाँ खाल्टो रहेछ कि
ए भगवान् बाहुनथानले बहिनीलाई खत्रै स्वागत गर्यो है। फर्स्ट टाइम आउनु लाग्छ बबाल स्वागत गर्नुपर्छ भन्ने जस्तो। तिमीलाई केही त भएन नि ल त फर्काइदिन् ल। अब धेरै त छैन तर नि यस्तो गाह्रो भयो। अहिलेसम्म बाहुनथान आउँदा मैले यस्तरी दुःख पाएको थिइनँ, फर्स्ट टाइम पाइयो। फुट ब्रेक युज गर है। ढुक्क ढुक्क हो ल। अब जान्छ थोरै अगाडि गयो यस। कम अन घुचर्देऊ न भाइ, घुचर्देऊ न। यसरी बाटो बनाउनु लाग्छ। कहिले पनि फुट ब्रेक युज गर्नुपर्छ, सुरुमा अप्ठ्यारो। आऊ त ए भगवान् पनौती लाएर छ यार आज। अब थोरै घुचाउँदिन न। अब त गयो जाम ल। अब छैन यस्तो। यस्तो पहिरो गरेछ यहाँ चाहिँ। त्यो बाँसघारी नै झरेको रहेछ। ल कति धेरै बाँस। कस्तो छ, रमाइलो भइरहेछ हो। हामी चाहिँ हल्का बिरोल खिच्दैछौँ, जुन अगाडि तपाईँहरूले देख्नुभयो त्यो बिरोलको लागि यति दुःख हुन्छ। बिहाइन्ड द सिन्स भन्दाखेरि भयो यो चाहिँ होइन। त म चाहिँ सानो एउटा ड्रोन सट टाइपको बनाउँ, अगाडि जाऊ, सानो ड्रोन सट टाइपको बनाउन गइरहेको छु। ड्रोन नै अब छिट्टै आउँछ, त्यतिखेरसम्मको लागि वी आर गोइङ टु मेक लाइक अ ड्रोन सट यसरी। अन्त त्यो त रुखहरू पनि रोपेर रहेछ, विच इज प्रिटी गुड होइन। ल आऊ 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 उतै जाऊ है। यो सिटीको नाम चाहिँ पिङ्क सिटी पनि हो कि, पिङ्क सिटी भन्छ कि यसलाई। अहिले चाहिँ वालिङलाई वालिङ मात्रै होइन कि स्मार्ट सिटी वालिङ भन्छ कि। अनि त्यस स्मार्ट सिटी भनेको अब सबै तरिकाले स्मार्ट गराउने। यो भयो नि कस्तो भने युनिटी देख्यो नि त होइन, सबै घरले एउटै कलर लगायो नि युनिटी। हजुर अघि बाहिर चाहिँ लगाउन पाउँदैन कि, भित्र चाहिँ लगाउन पाउँछ होइन। यस त्यस्तो त्यस्तो छ कि। तिमी हेर्न क्या अगाडि लडलाई तल। ओए लड त तल खस्ला। We are almost there. सौदा हाम्रो बहिनीको फ्यानहरू देखिरहेको छु, टक्क भिडियो खिचिरहेको छ। आई डिडन्ट एक्सपेक्ट त्यो वालिङमा पनि उसको यति धेरै मान्छेहरू छ भनेर। 4-5 ठाउँमा लोट्यो होइन।
लास्टै लोड्यो नि त उसको बाइकै गुल्टियो हजुरको नाम भन्दैन त सर हजुरको नाम यस्तो गरौँ यस्तो यस निरज विक्रम साई है ओके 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 ल ओके म चाहिँ वालिङकै हो कि तपाईँहरूले यहीँ बिजुली अफिसनिरै हो रुन आफ्नो ठाउँमा बोलाउनु पऱ्यो नि त होइन यस्तो गऱ्यो भने बल्ल आफ्नो ठाउँ विकास हुन्छ कि सबैले आफ्नो आफ्नो ठाउँबाट गऱ्यो भने चाहिँ प्रतीक्षामा हो पुरै सही हो ल खिचिहाल्नु न त डाङ्नु हेर्नुहोस् है 1 2 3 स्माइल ए ल ओके ल ओके भयो रड पुरा भयो ल ल भाइबर केही फेसबुक त छ अब यहाँबाट हाल्न मिल्छ कि नै होइन अहिले त मिल्दैन म एडिट गरेर पठाइदिन्छु कि यसो डाटा खोल्नु एकजनाले एड गर्दा सबैलाई भइहाल्छ नि होइन रेशम कुमाल छ हेर्नु कतापट्टि अरे घर मेरो चाहिँ बिजुली अफिस हो कि बिजुली अफिसबाट कतापट्टि बिजुली वन विभाग छ नि मेरो रेशम कुमाल रेशमको घर कता हो भन्ने नि हुन्छ के छ अरे आइडी रेशम कुमाल नै छ भेट्यो सो हामी बाहुनथान चाहिँ आइयो तर पानी परेको कारणले होइन बिस्तारै पानी पऱ्यो अनि बहिनीको चाहिँ उता साङ जानुपर्ने काम पनि छ घर फर्किनुपर्ने काम छ नभएर हेलमेट खोल्दैन मसिनो पानी परिसक्यो मसिनो पानी पर्छ हल्का ढिलो नै हुन्छ सो अब चाहिँ हामी धेरै यहाँको पनि धेरै नै बिरोलहरू खिच्ने प्लान थियो तर होपफुली नेक्स्ट टाइम चाहिँ होपफुली हैन साँच्चै आउँछ ओके ल है त यो चाहिँ बहिनीको प्रमिस है नेक्स्ट टाइम ढुक्क आउँछ भनेर थ्याङ्क यू सो मच दाइहरूलाई पनि ओके वालिङबाट पनि सो बहिनीको च्यानललाई मेरो च्यानललाई चाहिँ एकदम लभ स्प्रेड गरिदिनु होला हजुर अनि कस्तो लाग्यो बाहुनथान चाहिँ एकदम मन पर्यो दाइ यहाँको एकदम मन पर्यो वालिङ चाहिँ मेरो फेभरेट भयो कि म फेरि आउँछु बिहान हिँड्ने गरेर आउँछु ल बिहानमा चाहिँ अझ अरू टाइममा चाहिँ यहाँ चाहिँ खतरा कुहिरो पनि लाग्छ कि दामी हुन्छ होइन सो यति भन्दै अब चाहिँ हामी वेयर गोइङ ब्याक है त लेट्स गो बाई बाई तलको पुलमै गएपछि छुट्टिउँला नि त है बिचबाट ल धकेला पठाइ अफ गरेँ नि खै हात देखाउ त के भयो यसो गरौँ यार यो भरु यत्तिकै सुस्त लैजाम होइन तिमी पछाडिबाट समात एउटा बाइक गरेर लैजाम है हुन रिक्स लिनु भन्दा म अगाडिबाट उस गर्छु एकैछिन है हिँड अगाडि हिँड अगाडि हिँड गाडीहरू केही आयो भने रोक न ल ल ल ओ माई गड ल एकैछिन कुरा है त बाइक लिएर आउँछु ल खै धेरै गाडी क्या है पुस गर अहिले मेडिकल गइहालौँ है थ्याङ्क यू दाइ धर्म लाग्ने भएर हजुरलाई सो बर्खा मासमा ट्राभल गर्नुको रमाइलो पनि यही छ कि होइन जस्तै धेरै ठाउँमा खोला नाला झर्नाहरू खोलाहरू बढेको हुन्छ झर्नाहरू पनि हुन्छ त्यो सबै देख्न पाइन्छ एन्ड द्याट्स अ ह्याप्पी मोमेन्ट फर एभ्री वान होइन सो गाइज आज रेशम दाइसँग पनि भिडियो बनाउने चान्स मिल्यो पहिलेबाट है दाइ हामीले भेट्नु भनेको अनि आज चान्स मिल्यो यस्तो रमाइलो भयो यहाँ माथि डाँडामा गयो हामीले फोटो खिच्यौँ यति धेरै टाइम त दिन पाएनौँ पानी पर्न लाग्यो ढिला भयो तर यति रमाइलो यति राम्रो राइड भयो थ्याङ्क यू सो मच दाइ अनि अघिको अर्को भाइलाई पनि थ्याङ्क यू सो मच अनि उहाँ कम्पनी दिनुभएको दाइहरूलाई पनि थ्याङ्क यू सो मच एकदम रमाइलो भयो दाइ हामी फेरि पनि रेशम दाइको च्यानलमा आउनेछु त्यसको लागि चाहिँ हजुरहरूले रेशम दाइको च्यानललाई सब्सक्राइब गर्नु अनि दाइको एउटा क्याफे पनि छ मैले मेरो च्यानलमा पनि भनेको छु होइन के अरे कफी घर भन्ने मिड टाउनको पोखराको न्यु रोडको मिड टाउनको अपोजिटमा छ त्यहाँ चाहिँ दाइलाई भेट्न सक्नुहुन्छ म पनि आइरहेको छु त्यहाँ सो त्यही हो गाइज थ्याङ्क यू सो मच लाइक सेयर एन्ड सब्सक्राइब त बन्छ